इनर क्लास भन्ने बित्तिकै कुनै क्लासभित्र अर्को क्लास हामी राख्छौँ भने त्यसलाई इनर क्लास भनिन्छ। इनर क्लासलाई डिरेक्टली अरू बाहिरबाट भनेको आउटसाइड द वर्ल्ड भनौँ न, अरूले एक्सेस गर्न पाउँदैन, डिरेक्टली एक्सेस गर्न पाउँदैन, यसको अर्थ देख्दैन भनौँ न। इनर क्लासलाई एक्सेस गर्नलाई आफ्नै जुन कन्टेनिङ क्लास छ त्यो क्लासले पनि इनर क्लासको अब्जेक्ट मार्फत मात्रै कल गर्न पाउँछ। यसको अर्थ उसले डिरेक्टली त्यो एक्सेस गर्न पाउँदैन। आफ्नै क्लासले जो कन्टेनिङ क्लास छ त्यो क्लासले पनि डिरेक्टली इनर क्लासभित्रको मेम्बरहरू एक्सेस गर्न पाउँदैन डिरेक्टली है। त्यसको अब्जेक्ट बनाएर एक्सेस गर्ने कुरा त छँदैछ। तर इनर क्लासले चाहिँ जो कन्टेनिङ क्लास छ त्यसको मेम्बरहरूलाई चाहिँ डिरेक्टली एक्सेस गर्न पाउँछ। जस्तो कि मैले यहाँनिर इनर क्लासको एउटा भेरिएबल बनाएँ, सपोज इन्टेजर ए भनेर कन्टेन्ट बनाएँ, जुन कन्टेनिङ क्लास छ आउटर क्लास भनौँ न जसलाई। यसको भ्यालु मैले 50 बनाएँ भने यो ए को भ्यालु यो इनर क्लासले एक्सेस गर्न पाउँछ। जस्तो म यसमै देखाउँछु, ए को भ्यालु मैले डिस्प्ले गर्नु पर्यो भने चाहिँ म यहाँ डिस्प्ले गर्न सक्छु। आई एम इनसाइड इनर क्लास भन्यो अनि म यहाँ भ्यालु अफ ए फ्रम आउटर क्लास भनौँ न हैन, यो क्लासको भ्यालु हामी डिस्प्ले गर्न सक्छौँ यसरी। यो चाहिँ हामीले आउटर क्लासको मेम्बरलाई डिरेक्टली यसरी एक्सेस गर्न पाउँछौँ। तर हामीले के चाहिँ गर्न पाउँदैनौँ भन्दाखेरि चाहिँ हामीलाई अब यो सो पनि कल गर्न पाइन्छ भन्ने कुरा यहाँ देखिहाल्यो। के चाहिँ गर्न पाइँदैन भन्दाखेरि चाहिँ हामीले यो जुन हाम्रो सो मेथड छ यसमै आएर हामी यो सो मेथडमा हामी के गर्न पाउँदैनौँ भने मैले यो जुन हाम्रो इनर क्लास छ यसभित्रको जुन डिस्प्ले भन्ने मेथड छ हामी यसलाई सिधै कल गर्न सक्दैनौँ। जस्तो यहीँ हेर सिस्टम डट आउट डट, मैले त्यो पनि किन गर्नु र यहाँ त अब्जेक्टिभ बनाउनु पर्यो, डिस्प्ले कल गरौँ न है सिधै डिस्प्ले। मैले सिधै यसरी डिस्प्ले कल गर्न सक्दिनँ। किन सक्दिनँ भने इनर क्लास जुन हामीले बनाएको छौँ यो इनर क्लास भनेको कन्टेनिङ क्लासभित्र जुन इनर क्लास छ नेस्टेड क्लास भने पनि भयो, यो क्लासमा भएको कन्टेन्ट यो डिस्प्लेलाई हामीले यहाँबाट सिधै यसरी एक्सेस गर्न पाउँदैनौँ, किनकि यसले यो क्लासभित्रको मेम्बरलाई डिरेक्टली एक्सेस गर्न मिल्दैन। हामीले यदि यो एक डिस्प्ले कल गर्नु छ भने चाहिँ हामीलाई यदि आवश्यक पर्छ भने हामी यो इनर क्लासको अब्जेक्ट मार्फत हामी यसलाई कल गर्न सक्छौँ। यो कुरा हामीले हेर्न सकिहाल्छौँ। यसलाई कम्पाइल गरेर हेरौँ, तिमीले धेरै कुरा बुझिहाल्छौ कम्पाइल गर्ने बित्तिकै। यसको कम्पाइलेसनमा गएँ म, पाइँदैन भन्ने कुरा जो पनि हामीले हेरेको थियौँ होला, तर यसलाई अझै रेकर्ड होस् भन्नलाई मैले तिमीलाई देखाउन खोजेँ। ओके, त्यसलाई हामी कम्पाइल गरेर हेरौँ त्यो फाइललाई। मेरो डिरेक्टरी एमआरसी जावा मेरो फाइलको नाम के थियो, क्लास एक्जाम्पल। यसलाई कम्पाइल गरेर हेऱ्यो भने तिमीले यहाँ यो कुरा देख्न सक्छौ हैन। यसले भन्छ कि क्यान नट फाइन्ड सिम्बल डिस्प्ले। हामीले जुन डिस्प्ले हामीले कल गरेको छौँ जुन कन्टेनिङ क्लासबाट आउटर क्लासबाट भनौँ न, त्यो कन्टेनिङ क्लासबाट हामी त्यो कन्टेन्ट डिरेक्टली यसरी एक्सेस गर्न पाउँदैनौँ। यो कुरा हामीले बुझिसकेको छौँ, हामी बुझौँ। त्यसैले कन्टेन्ट एक्सेस गर्ने कुरा चाहिँ हामीले जहिले पनि थाहा पाउनुपर्छ कि कसरी एक्सेस गर्न मिल्छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। यसमा इनर क्लास र आउटर क्लासको रिलेसनसिपको बारेमा हामीले बुझ्नु जरुरी छ। हामीले जसरी अरू बेला हामी नेस्टेड क्लास भनेर अथवा नेस्टेड स्ट्रक्चर भनेर हामी कुरा गर्ने गर्थ्यौँ, हामीसँग सी ल्याङ्ग्वेजमा नेस्टेड स्ट्रक्चर भन्थ्यौँ, एक्ज्याक्टली त्यो कुरालाई सम्झ्यो भने सजिलो हुन्छ, किनकि हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजले हामीसँग भएको पहिलेकै जति कन्टेन्टहरू छन् तिनै कन्टेन्टलाई लिएर हामी यहाँनिर एक्सेस गर्न सक्छौँ। अब यो खासमा इनर क्लासको प्रयोग हामी पछि इभेन्ट ह्यान्डलिङमा हामी प्रयोग गर्छौँ, खास गरी बढी एप्लेटमा प्रयोग हुन्छ भनिन्छ। तिमीले जब इभेन्ट ह्यान्डलरको काम गर्छौ त्यो बेलामा तिमीले इनर क्लासको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले यिनीहरूले कुन एक्सेसिबल हुन्छ कुन एक्सेसिबल हुन्न भन्ने कुरा तिमीले अहिले बुझ्यौ भने तिमीलाई सजिलो हुन्छ। आज म तिमीसँग अर्को टपिकमा जान्छु। अर्को टपिक भनेको म तिमीसँग आज सोध्दैछौ केही? त्यसमै एकचोटि जाउँ न सर इनर क्लासमा। हुन्छ सर, हामी इनर क्लास छ नि सर, त्यसलाई प्राइभेट स्ट्याटिक नि बनाउन पायो भने सर? पाइन्छ पाइन्छ। जुन आउटर इनर क्लासलाई स्ट्याटिक बनाउन नि पाइन्छ। स्ट्याटिक बनायो भने चाहिँ हामीले यो आउटर क्लासको एलिमेन्टहरू एक्सेस गर्नलाई हामीलाई यसको अब्जेक्ट चाहिन्छ, हामी डिरेक्टली एक्सेस गर्न पाउँदैनौँ। जस्तो मैले यसलाई स्ट्याटिक बनाएँ भने
यहाँ हेर न त इन्टिजर पनि स्ट्याटिक हुनु पर्यो हुन्छ नि कि सर? के चाहिँ यो माथि जुन हामीसँग भेरिएबल छ नि सर इन्टिजर, त्यो पनि स्ट्याटिक गर्यो भने मात्र यसले एक्सेस गर्न पायो हुन्छ नि इनर क्लासले। अब्जेक्ट बनाएर एक्सेस गर्न पाइन्छ। हेरौँ न, कम्पाइल गरौँ न त ल। तिम्रो ब्याकग्राउन्ड नोइज हटाऊ ल। मैले स्क्रिन नै सेयर गरेँ ल। ओके, तिमी यहीँबाट हेर। मैले चाहिँ के लिएर आएर हेरौँ न। जावासी अब यहाँ यसले भन्छ नि होइन, जुन हामीले देखाइरहेको छौँ नि, नन स्ट्याटिक भेरिएबल ए क्यान नट बी रिफरेन्स फ्रम अ स्ट्याटिक कन्टेक्स्ट भन्यो होइन। हामीले सिधै यसरी एक्सेस गर्न पाएनौँ। नन स्ट्याटिक मेथड सो क्यान नट बी रिफरेन्स फ्रम स्ट्याटिक कन्टेक्स्ट भनेर भन्यो। हामी यसरी यसलाई हामीले एक्सेस गर्न मिल्दैन भन्ने कुरा थाहा भयो, किनकि यो नन स्ट्याटिक भेरिएबल यो हामीले स्ट्याटिक क्लासबाट हामीले एक्सेस गर्न मिलेन। अब यसलाई हामीले स्ट्याटिक बनायो भने त्यो एक्सेस गर्न मिलिहाल्छ होइन। हजुर सर। स्ट्याटिकको बारेमा पढिसकेकै छौँ। अब यो सोमा पनि समस्या छ, मैले सोमा पनि स्ट्याटिक बनाउनु पर्यो होइन। हामीले स्ट्याटिक किवर्डको बारेमा पढिसकेका छौँ। स्ट्याटिक मेम्बर एक्सेस गर्नलाई स्ट्याटिक मेथडै हुन जरुरी छ भन्ने कुरा हामीले पढेछौँ होइन। हामी यसरी यो देख्न सक्छौँ, यो कन्सेप्टको कुरा हामीसँग छँदैछ है त। यो स्ट्याटिकको कुरा हामीले पढिसकेको भएर यो तिमीले ज्ञान राखिहाल्छौ। स्ट्याटिक क्लासहरू पनि प्रयोग हुन्छन्। अब स्ट्याटिक क्लासहरू खासै युज हुँदैनन् भन्छ, रेयरली युज हुन्छ भन्छ। त्यसैले मैले यसको बारेमा तिमीलाई देखाइनँ। तिमीलाई अस्ति पनि कुरा गरिसकेको थिएँ, त्यही पनि यो हामीले देख्न सकिहाल्यौँ है त। अब देखाइ छोडेँ है त। चोलाले केही सोध्दै थियो? सर भन। यहाँ माथि हामीले एउटा क्लास बनाएको छौँ इनर क्लास इक्जाम्पल होइन। अब अर्को क्लास बनाएर त्यसको चाहिँ इनर क्लास इक्जाम्पलको अब्जेक्ट बनाएर माथिको क्लासको कल गर्न पाइन्छ। माथिको क्लासको मेथडहरू त कल गर्न पाइन्छ कि पाइँदैन सर? अर्को क्लास बनाएर के भन्यौ? अर्को क्लास बनाएर अब त्यो माथिल्लो क्लासको अब्जेक्ट बनाएर सर, इनर क्लास इक्जाम्पलको अब्जेक्ट बनाएर अनि त्यसको मेथडहरू चाहिँ कल गर्न पाइन्छ कि पाइँदैन त्यहाँबाट? पाइन्छ, हायरार्कीमा गयो भने पाइन्छ। जस्तो तिमीले इनर क्लास एक्जाम्पलको अब्जेक्ट यो क्लासभित्र आएर बनायो भने इनर क्लास एक्जाम्पलको ए एक्सेस गर्न पाइयो, सो एक्सेस गर्न पाइयो। अब मलाई यो इनर क्लासभित्रको यो डिस्प्ले कल गर्नु पर्यो भने चाहिँ यो सो भित्रबाट डिस्प्ले कल गर्नु पर्यो, अनि यो सोलाई कल गरे नि यो डिस्प्ले कल हुन्छ। हायरार्की मेन्टेन गर्न सकिन्छ। नेस्टिङको कन्सेप्ट छ नि हामीसँग। यो अब्जेक्ट डट गरेर जुन हामी गरिरहेको थियौँ नि, जस्तो यहाँबाट मैले एउटा अब्जेक्ट बनाएँ, यहाँ हेर न। जस्तो इनर क्लासको अब्जेक्ट त म यहाँ बनाउनु पाउँछु होइन। सेम क्लासभित्र त एक्सेस हुन्छ। सपोज आई भन्ने बनाएँ, न्यू, अनि त्यसपछि इनर भन्ने मैले क्लास बनाएँ होइन। अब मैले यहाँबाट आई डट डिस्प्ले त कल गर्न पाउँछु नि त, यसले त करेक्टली काम गर्छ हो। अब तिमीले यहाँ आएर एउटा क्लास बनायो, जस्तो क्लास एक्जाम्पल, यसलाई टेस्टर भन्न रुचाउँछु ल, टेस्टर। यो क्लासमा आएर मैले मेन मेथड बनाएँ। तिम्रो भन्न खोजा यो होइन। यसमा आएर मैले के गर्न पाउँछु भन्दाखेरि इनर क्लास एक्जाम्पलको अब्जेक्ट बनाउनु पाउँछु। अब्जेक्ट बनाउनु पाउने भए ल ए भनौँ, मैले अब्जेक्ट बनाएँ। यहाँबाट ए युज गरेर म के गर्न पाउँछु भन्दाखेरि म सो कल गर्न पाउँछु हैन। सो कल गर्नु भनेको के हो? मैले डिस्प्ले कल गरिरहेको छु, हेर त हायरार्कीमा। तर मैले यहाँ के चाहिँ गर्न पाउँदिनँ भने सिधै ए डट डिस्प्ले चाहिँ कल गर्न पाउँदैन, किनकि यसले यो डिस्प्ले मेथड हामीले देख्दैन।
नट एक्सेसिबल, यो चाहिँ पाइँदैन, तर यो चाहिँ भ्यालिड हो। ठिक छ चोला? मैले देखाउँछु, सेभ एज गरौँ, इनर क्लास एक्जाम्पल टेस्टर। हेरिरहेको छ है त, यसमा जाउँ। यो डिस्प्लेमा कल गर्न पाउँदैन किनकि यो हामीले एक्सेसिबल हुँदैन, यो त्यसले देख्दैन, यो डिस्प्ले कल गर्न पाउँदैन। मैले यसलाई कमेन्टिङ गरिदिन्छु, त्यसले करेक्टली काम गर्छ हो। यसलाई एक्जिक्युट गरौँ। अब यो कल भएको भए भयो किनकि इन्फाइनाइट भयो, त्यहाँ कल गरेको गरेछ हामीले 16 पनि कल गरेको छौँ हैन, त्यही भएर यस्तो यो सो हटाइन्छु, त्यहाँ मेरो त्यही भएर त्यस्तो आएको हो। त्यहाँ मैले अघि तिमीलाई एक्जाम्पल देखाउनलाई लेखेको थिएँ हैन, यसरी यसले काम गरिहाल्छ हैन। तिमीले यसरी इनर क्लासको कन्टेन्ट एक्सेस गर्नु पर्यो भने अघि सुरुमा बाबुलालले पनि भन्दै थियो यही कुरा, हामी यसरी एक्सेस गर्न सक्छौँ। तिमीले वाट वी क्यान डु भन्ने कुरा थाहा पाउनुपर्छ, हाउ वी क्यान राइट भन्ने कुरा थाहा पाउनुपर्छ, सिन्ट्याक्स भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र सिमान्टिक बुझ्नुपर्छ है त। ल्याङ्ग्वेज पढ्दाखेरि जहिले पनि भन सर, यो जुन छ नि अब हामीले इनर क्लास छ नि सर हाम्रो भित्र, त्यसलाई हामीले जुन अहिले आउटर क्लासको यो अब्जेक्ट बनायो नि सर, त्यसलाई अब हामीले इनर क्लासको पनि अब्जेक्ट थ्रु नै कल गर्ने हो भने सर यो अर्को पनि अब्जेक्ट क्रिएट गर्न सकिन्छ नि सर इनर क्लास आउटर क्लासको थ्रुबाट? आउटर क्लासको अब्जेक्टबाट अर्को अब्जेक्ट बनाएर भन्न खोजेको आउटर क्लासको? जस्तो कि सर यसलाई छ नि अब यो हाम्रो एउटा अब्जेक्ट त बनिसक्यो होइन सर आउटर क्लासको, अब त्यसलाई चाहिँ सर अब हामीले इनर क्लास एक्जाम्पल डट इनर अनि इक्वल टु अनि फेरि त्यसपछि ए डट न्यू अनि इनर क्लास एक्जाम्पल गऱ्यो भने चाहिँ अर्को इनर क्लासको पनि अब्जेक्ट बन्यो नि सर। त्यो इनर क्लासको अब्जेक्ट हामीले आउटर क्लासको माध्यमबाट बनायौँ। हजुर हजुर, पाउँछौँ, त्यो एउटै कुरा हो। तिमीले भनेको कुरा मैले गरेको कुरा एउटै हो। मैले यहाँ जसरी गरिरहेको छु त्यो तिमीले गरेको कुरा पनि सेम हो। तिमीले चाहिँ सिधै यहाँनिर नबनाइकन तिमीले चाहिँ मेन मेथडमा आएर त्यसरी क्लास युज गरेर इनर क्लासको अब्जेक्ट क्रिएट गरौँ भन्न खोजा हो, त्यो त्यसरी गर्न मिल्छ। त्यो तिमीले आर्गुमेन्ट पास गरे जस्तै कन्सेप्ट हो त्यो, तिमीले त्यो हायरार्कीको कन्सेप्ट इम्प्लिमेन्ट गरे हो, त्यो गर्न मिल्छ। अब हामी जाउँ अर्को कन्सेप्टमा, होप यु अन्डरस्ट्यान्ड। अब तिमी त्यसलाई ट्राई चाहिँ गर्नुपर्छ, के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने थाहा पाउनुपर्छ। म आज तिमीसँग कुरा गर्छु कमान्ड लाइन आर्गुमेन्ट। तिमीले यदि मेरो सी पढाउँदाखेरिको भिडियो हेरेको छौ भने मैले राखिदिएको पनि थिएँ भिडियो, कमान्ड लाइन आर्गुमेन्ट भनेको के हो बुझेको होला हौ, हेर्न भ्याएको छौ भने है, भर्खरै पढाएको थिएँ मैले सी। भन सर, यो जाभा अहिले हामीले जुन रन गरिरहेछौँ नि सर, त्यो आफैमा पनि कमान्ड लाइनबाट रन गराउन मिल्छ नि सर, स्ट्रिङ पठाउन सकिन्छ नि सर? मिल्छ सर, एरेको रूपमा मिल्छ, त्यही गर्न आँटेको मैले अहिले। ए हुन्छ सर। कमान्ड लाइन आर्गुमेन्टको बारेमा कुरा गर्न आँट्दैछु। कमान्ड लाइन आर्गुमेन्ट भनेको तिमीले जसरी अब सेम कुरा हो, कमान्ड लाइन आर्गुमेन्ट कहाँ पठाइन्छ भन्ने कुरा सी ल्याङ्ग्वेजमा दिएको थियो, एक्ज्याक्टली यहाँ पनि सेम कुरा हो। कमान्ड लाइन आर्गुमेन्ट भनेको मेन मेथडबाट, मेन मेथडमा जुन हामीसँग आर्गुमेन्ट छ नि, तिमीले आर्गुमेन्ट देखाएको छौ नि होइन, मेन मेथडमा के आर्गुमेन्ट छ हेरेर, स्ट्रिङ एआरजिएस भन्ने छ सर अहिले हामीसँग। स्ट्रिङ आर्गुमेन्ट छ, त्यो एआरजिएस को नाम त जे राखे पनि हुन्छ। हामीलाई मिनिङफुल होस् भन्नलाई त्यो एआरजिएस लेख्ने चलन हुन्छ। एआरजिएस को अर्थ आर्गुमेन्ट्स भन्ने नै हो कि खासमा, अरू नाम राख्दा नि हुन्छ, तिमीले एआरजिएसै राख्नुपर्छ भन्ने जरुरी छैन। तर कतिजनालाई कस्तो लाग्छ भने एआरजिएसै राख्नुपर्छ भन्ने हुन्छन्, कतिजना विवाद पनि गरेर हुन्छन्, कहिलेकाहीँ झगडा नि परेर आउँछ यो विषयमा होइन, तिमीले याद पनि गरे होला। तर त्यो एआरजिएस भनेको एउटा भेरिएबलको नाम हो, त्यो आर्गुमेन्ट तिमीले नाम जे राखे पनि हुन्छ। म यो प्रयोग गरेर पनि देखाउँला अहिले, त्यो जहिले एआरजिएसै लेख्ने चलन हुन्छ, जहाँ पनि भेटिन्छ होइन, त्यसैले त्यही लेख्ने गरेको कन्भेन्सन फलो गर्दै आए मात्रै हो, तर त्यो लेख्नुपर्छ है भन्ने चाहिँ छैन है त। म एउटा इक्जाम्पल लेख्न चाहेँ कमान्ड लाइन आर्गुमेन्टको। म एउटा क्लास बनाएँ, नाम मैले कमान्ड लाइन आर्गुमेन्ट नै भन्ने भने।
तिमीले जसरी हामी अरू मेथडहरूले आर्गुमेन्ट रिसिभ गर्छ, मेन मेथडले पनि आर्गुमेन्ट रिसिभ गर्छ र मेन मेथडले चाहिँ आर्गुमेन्ट रिसिभ कहाँबाट गर्छ भन्दाखेरि कमान्डबाट रिसिभ गर्छ, त्यसैले यसलाई हामी कमान्ड लाइन आर्गुमेन्ट भनिरहेछौँ है त। अब यो केसमा आउँदाखेरि चाहिँ मैले के लेख्न मिल्यो भन्दाखेरि चाहिँ म यसैमा देखाउँछु ल सिधै, पब्लिक स्ट्याटिक वेट मेन। आर्गुमेन्ट भनेको यही नै हो, स्ट्रिङ args। कति सजिलो छ, सी ल्याङ्ग्वेजमा त त्यो अलि झर्को पनि छ हेर्नलाई हैन, यसमा त सजिलो छ किनकि यहाँ त स्ट्रिङको रूपमा आर्गुमेन्ट आउँछ भन्ने कुरा त हामीले यहीँबाट पनि थाहा पाइहाल्यौँ हैन, यहीँ थाहा पायौँ। अब यो कतिवटा आर्गुमेन्ट आयो भन्ने कुरा काउन्ट हामी आफै गर्न सकिहाल्छौँ किनकि हामीसँग लेन्थ भन्ने प्रोपर्टी हुन्छ एरेमा, कुनै पनि एरेमा लेन्थ भन्ने प्रोपर्टी हुन्छ, स्ट्रिङमा पनि लेन्थ भन्ने प्रोपर्टी हुन्छ, त्यसैले हामी यहाँबाट लेन्थ क्याल्कुलेट गर्न सकिहाल्यौँ। म एउटा भेरिएबल बनाउन सक्छु इन्टिजर लेन्थ भन्ने हैन, म यहीँबाट क्याल्कुलेट गर्न सक्छु। मैले args को लेन्थ कतिवटा आर्गुमेन्ट आयो भन्ने कुरा म यसरी भन्न सक्छु। यसबाट लेन्थ हामीले रिसिभ गरेँ, यसलाई सेभ गरौँ ल, कमान्ड लाइन आर्गुमेन्ट। ओके, मैले यति लेन्थ रिसिभ गरेँ। अब कतिवटा आयो भन्ने कुरा हामीले हेर्न सक्छौँ। म अहिले एकैचोटि सबै लेख्दिनँ ल, तिमीलाई म सरको साउन्ड गर, सरकोमा नेट प्रब्लम हो अहिले। सरकोमा नि आवाज आएन हो सरको? छैन छैन। अहिले पज भइरहेको के सबैकोमा? सरको स्क्रिनै अड्किसक्यो। मेरो पनि त्यस्तै भइरह। अन्त त चलिरह। मैले क्षमा चाहेँ है, यो मोबाइल डेटाबाट आइरहेको छु, मोबाइलमा फोन आयो भने यो ठ्याक्कै डिस्कनेक्ट हुन्छ, म हराएँ होला त्यही भएर। मेरो स्क्रिनमा आएँ है त, सबैले मलाई देखिरहेको छ है त। मैले यहाँनिर लेन्थ डिस्प्ले गर्न सक्छु हैन, मैले अहिले लेन्थले काम गर्छ भन्ने कुरा मात्रै देखाउन खोजेँ है त। यहाँनिर सिम्पली मैले यहाँ नम्बर अफ आर्गुमेन्ट्स भनेर कहानी पनि लेख्न सक्छु म यहाँनिर, नम्बर अफ आर्गुमेन्ट्स सप्लाइड भनेर भनौँ न, तिमीले कतिवटा आर्गुमेन्ट सप्लाई गर्छौ भन्ने कुरा हामी यसरी यहाँ देखाउन सक्ने भयो हैन। मैले अहिले यतिमै यो प्रोग्रामलाई तिमीलाई देखाउने कोसिस गर्छु अनि त्यसपछि हामी फेरि आउँला अरू केसमा। सरी क्लियर गरेको, मेरो प्रोग्राम कमान्ड लाइन आर्गुमेन्ट यो ठिक छ, यसलाई एक्जिक्युट गरौँ। अहिले आर्गुमेन्ट सप्लाई गरेको छु कि छुइनँ? होइन सर अहिले होइन। यो सी ल्याङ्ग्वेज र यसमा चाहिँ अलिकति फरक हुन्छ। सी ल्याङ्ग्वेजले चाहिँ फाइलको नामलाई पनि एउटा आर्गुमेन्टको रूपमा गन्छ, जावाले चाहिँ फाइलको नामलाई आर्गुमेन्टको रूपमा गर्दैन है। यहाँनिर तिमीले यहाँनिर जे सप्लाई गर्छ, जस्तो मैले हेलो भने अनि हाउ भने, आर यु भने हैन, क्वेसन मार्क राखेँ, इट इज द एक्जाम्पल अफ कमान्ड लाइन भनेर भने है त, आर्गुमेन्ट्स भने। अब यसमा कतिवटा आर्गुमेन्ट छ यी गनेर हेरौँ अनि त्यसले करेक्टली हामीलाई डिस्प्ले गर्छ कि गर्दैन हामीलाई थाहा भइहाल्छ हैन। कतिवटा छ यसमा आर्गुमेन्ट्सहरू? 12 वटा। 1 2 3 4 5 6 7 8 9 10 11 12 वटा छ, ठिक छ। यसले हामीले करेक्टली देखाउँछ नम्बर अफ आर्गुमेन्ट सप्लाई 12 हैन। भनेपछि आर्गुमेन्ट सप्लाई भएको कुरा हामीले निकाल्न काउन्ट गर्न सक्यौँ। अब यसलाई भिजुअलाइज गर्यो भने तिमीले भिजुअलाइज गर्न सकिहाल्छौ, तिमीलाई त्यो थाहा पनि छँदैछ। तिमीले यो args भन्ने जुन हाम्रो स्ट्रिङ एरे बनेको छ, args को 0 मा पहिलो आर्गुमेन्ट बस्छ। यो त मैले भन्दै पुग्छ, मैले देखाउनु पर्दैन होला।
ARGS को 0 मा पहिलो आर्गुमेन्ट बस्छ, ARGS को 1 मा दोस्रो आर्गुमेन्ट बस्छ, यो तिमीलाई थाहा छँदैछ हैन त? त्यसो भए म अरु फर्दर काम गर्छु ल। सपोज आर्गुमेन्ट्समा हामीसँग नम्बर आउँछ अनि त्यो नम्बरलाई चाहिँ हामी यहाँ डिस्प्ले गर्ने कोसिस गरौँ ल। त्यो नम्बर नै हुन्छ त भन्न मिल्दैन किनकि स्ट्रिङकै रूपमा आउँछ, जति पनि आर्गुमेन्ट आउँछ स्ट्रिङको रूपमा आउँछ। मैले यहाँनिर अहिले एक्जाम्पलको लागि एउटा कोड लेखेँ, मैले डिस्प्ले मात्रै गर्न खोजेँ, त्यसपछि मिनिङफुल काम एउटा गर्छु र तिमीलाई एउटा क्लास होप पनि दिन्छु। मैले यहाँ के लेख्न मिल्यो भने ARGS डट लेन्थ लेख्न मिल्यो, त्यो लेन्थ किन लेख्नु पर्यो, माथि क्याल्कुलेट गरिसकेका छौँ हामीले भनेपछि हामी LENGTS लेख्न पाउने भयो हैन त। I++ गर्न सक्ने भए यो कन्टेन्ट डिस्प्ले गर्न सक्ने भए आर्गुमेन्ट्सहरु डिस्प्ले गर्नको लागि system.out.println लेख्न सक्ने भए म यहाँ डिस्प्ले गर्न सक्ने भए मेरो भ्यालुहरु डिस्प्ले गर्दाखेरि मैले मेरो कन्टेन्ट आएर बस्छ ARGS मा, म यसरी डिस्प्ले गर्न सक्छु। यो तिमीले ज्ञान राखिसकेकै होला हैन त। अब यसलाई हामी हेरौं, यसको हामी एउटा एक्जाम्पल फेरि हेरौं हैन। यहाँनिर छँदैछ हामीसँग कोड सँगसँगै तिमीले मेरो स्क्रिन देखिरहेको छौ होला सायद। ओके, यो अघिकै कमान्ड लाइनमै जान्छु ल, म यही कोडमै जान्छु। म कम्पाइलेसन गरेँ, ठीक छ। यसलाई एक्जिक्युट गरौँ। अघिको 12 वटा आर्गुमेन्ट्सहरु यसले करेक्टली डिस्प्ले गर्छ। मैले गल्ती गरेँ एउटा त्यहाँ 0 राख्नु भएको छ। सिली मिस्टेक। ओके, यसमा आई लेख्नु पर्यो। त्यसलाई सेभ गरौँ। हामी यसरी डिस्प्ले गर्न सक्छौं हैन। हामी कमान्डमा जाउँ। ठीक छ, यो यसलाई एक्जिक्युट गरौँ। ठीक छ, अनि यसले हामीलाई करेक्टली यी आर्गुमेन्ट्सहरु सप्लाई गर्छ। अब तिमीले यहाँबाट एउटा कुरा त के बुझ्नु पर्छ भन्दाखेरि इनपुट लिने तरिका फरक भयो। प्रोग्रामले इनपुट त रिसिभ गर्यो, मेन मेथडबाट आर्गुमेन्टको रूपमा रिसिभ गर्यो। अब हामीले इनपुटको तरिका चेन्ज भयो। हामी यो इनपुटको तरिकाबाट हामी के गर्न सक्ने भयो भन्दाखेरि चाहिँ जब हामीसँग डेटा अवेलेबल हुन्छ त्यो डेटामा हामी डिफरेन्ट कामहरु गर्न सक्ने भयो। जस्तो तिमीले सपोज युजरले यहाँबाट केही कुरा सप्लाई गर्छ कमान्डमा, जस्तो नम्बर सप्लाई गर्छ भने दुईटा नम्बर सप्लाई गर्छन्, दुईटा मध्ये को ठुलो भनेर हामी पत्ता लगाउन सक्ने भयौं हैन। तीनटा सप्लाई गर्छ भने त्यो तीनटा मध्ये को ठुलो भनेर पत्ता लगाउन सक्ने भयौं। अथवा 10 वटा पत्ता लगाउँछन् तिनीहरुको सम पत्ता लगाउन सक्ने भयौं। एज अ एरेको रूपमा हामीले डिल गर्न सक्ने भयौं। त्यसो भए सपोज नम्बर कसैले हाल्छ अनि त्यो नम्बरमा हामीले कम्पेयर गर्नु पर्यो भने कसरी गर्छौं, म त्यसको एक्जाम्पल एउटा तिमीसँग गर्नेवाला छु। सपोज युजरले हामीलाई आर्गुमेन्ट सप्लाई गर्दा दुईटा आर्गुमेन्ट सप्लाई गर्छ, मानौं दुईटा आर्गुमेन्ट सप्लाई गर्छ भनौं। हामी त्यसको लागि कन्डिसन पनि लेख्न सक्छौं, तर मैले यहाँ सिम्पली एउटा एक्जाम्पल लेख्नको लागि मैले तिमीलाई धेरै झर्को गरिन, तिमी त्यसमा धेरै कुरा सोच्न सक्छौ। अहिले चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि चाहिँ हामीसँग लेन्थको भ्यालु चाहिँ हामीसँग के हुनु पर्यो भन्दाखेरि हामीसँग दुईटा हुनु पर्यो हैन। मैले यो कन्डिसन पनि लेखिन ल, मैले सिधै यहाँनेरि युजरले इनपुट गर्छ भन्ने कुरा सोचेँ। मैले के गरेँ भने युजरबाट आएको जुन दुईटा भ्यालु छ नि, एउटा इन्टिजर a भन्ने भेरिएबल बनाएँ, अर्को b भन्ने बनाएँ। जुन आर्गुमेन्ट रिसिभ हुन्छ a भन्नेमा मसँग पहिलो आर्गुमेन्ट म यसमा राख्छु भनेको ARGS को 0 मा भएको एलिमेन्ट म यसमा राख्छु। यो गर्न पाउँछु कि पाउँदिन? कसले भन्छ? आउँछ सर। एरेको एड्रेस त हालेको सर किन पाउँ? आउँछ? भनौँ त, सुनौ त। सर यो पाउँछ एरेको एड्रेस सर, यो एरे बनाएर चाहिँ पाउँछ सर। एरे पहिला बनाउनु चाहिँ पर्यो एरेको एड्रेस हाल्नलाई। भन्नाले मैले बुझिन तिम्रो कुरा। मैले सोध्न खोजेको कुरै अर्को थियो। यो हेर त ल, ARGS 0 भनेको स्ट्रिङ डेटा हो। अनि स्ट्रिङ डेटालाई इन्टिजरमा सिधै असाइन गर्न पाइन्छ? पाइदैन। स्ट्रिङलाई इन्टिजरमा कन्भर्ट गर्नुपर्छ। कसैलाई थाहा छ स्ट्रिङलाई हाउ टु कन्भर्ट स्ट्रिङ टु इन्टिजर? सर इन्टिजर अनि ब्र्याकेट दिन सकिन्छ होला नि सर। इन्टिजर क्लासमा हामीसँग पार्स इन्ट भन्ने हामीसँग मेथड छ हो। हामी यसरी पार्स गर्नुपर्छ, टाइप कन्भर्जन गर्नुपर्छ है। जावामा याद गर है, तिमीले यो पार्स इन्ट भन्ने मेथड एक्सेस गर्नलाई इन्टिजर क्लास युज गरिरहेछौ, इन्टिजर कल गर्छौ। इन द सेम वे तिमी यसरी नै के गर्छौ भने इन्टिजरमा तिमी यसरी पार्स गर्न सक्छौ। पार्स इन्ट इन्टिजरमा यही काम डबलमा गर्नु पर्यो। डबलमा लानु पर्यो भने डबल डट पार्स डबल
तिमीले यही कुरा फ्लोटमा गर्नु पर्यो नि फ्लोट डट पार्स फ्लोट गरेर तिमी यसरी नम्बरमा रेस्पेक्टिभ नम्बरमा कन्भर्ट गर्न सक्छौ अब मात्र यो भ्यालिड भयो यो टाइप कन्भर्जन गरेको कसैलाई समस्या छ भने भन्ने कोसिस गरौँ है त अब यति भएपछि ए र बी इन्टिजरमा गयो त्यसो भए हामी अब कम्पेयर गर्न सक्छौँ विच वान इज ग्रेटेस्ट हामी यहीँबाट भन्न सक्ने भयो क्या इफ ए इज ग्रेटर देन बी हामी यहाँबाट लेख्न सक्ने भयो को ग्रेटेस्ट भयो भन्ने कुरा हामी यहाँ बन्न सक्ने भयो म यहीँ डिस्प्ले गर्दैन म एउटा भेरिएबल बनाउँछु ग्रेड भन्ने भेरिएबल बनाएँ म यहाँ ग्रेडमा असाइन गर्छु ग्रेड भनेको को ठुलो भयो ए ठुलो भयो अदरवाइज हामी यसरी कोड लेख्न सक्ने भयो भनेको कमान्ड लाइन आर्गुमेन्टबाट आएको भ्यालुहरूलाई हामी यसरी असाइन गर्न सक्ने भयो कमान्ड लाइन आर्गुमेन्ट युज गरेर हामी मिनिङफुल काम गर्न सक्ने भयो मैले त यो तिमीलाई एउटा स्याम्पल देखाउनुलाई एउटा सिम्पल कोड लेखेको अब यसको आउटपुट देखाउँ को ठुलो छ भनेर सिस्टम डट आउट डट println आउटपुट देखाउँ ग्रेटेस्ट नम्बर इज भनेर डिस्प्ले गरौँ यहाँ ग्रेटेस्ट नम्बर को हो ग्रेट हो देख्न सक्छौ यो तिमीले क्लियर छँदैछौ किनकि इनपुट लिने शैली यहाँबाट इनपुट आइहाल्छ इनपुट कहाँबाट आयो भन्ने सोच्नै परेन अनि मैले यहाँनिर हुन त अब यो अगाडिको कोड पनि हटाइदिए हुन्छ तर मैले यहाँ सिम्पली अहिले यहाँ दुईटा डेटा लिँदैछु तिमी यसमा कन्डिसन राख्न सक्छौ जस्तो दुईटा इन्टिजर छ दुईटा डेटा इन्टिजर त भन्न मिल्दैन दुईटा डेटा मिनिमम छ भने मात्रै असाइन गर्ने भन्न सक्छौ नभए चाहिँ फेरि यसले प्रब्लम दिन्छ अब अहिले चाहिँ यहाँ दुईटै छ भन्ने कुरा मान्नु कम्पाइल गर्छु म यसलाई ठीक छ मिनिमम दुईटै भयो भने यसले काम गरिहाल्छ मैले आर्गुमेन्ट दिनु पर्यो यदि मैले यसमा स्ट्रिङ डेटा हाल्छु भने यसले 0 मा कन्भर्ट गर्छ है त्यो तिमीले थाहा पाउनुपर्छ 0 भएकोले दुईटै 0 हुन्छ समस्या भएन मैले एउटा 67 एउटा 432 राखेँ यसले मलाई करेक्टली डिस्प्ले गर्छ ग्रेटेस्ट नम्बर इज 432 यसले काम गर्छ अब तिमीलाई एउटा क्लास वर्क दिनेवाला छु म तिम्रो काम के भने कमान्ड लाइनबाट 10 वटा इन्टिजर रिसिभ गर्नु पर्यो 10 वटा इन्टिजर आउनु पर्यो त्यो 10 वटा इन्टिजरको सम तिमीले डिस्प्ले गर्नु पर्यो तिम्रो काम त्यो हो तिम्रो क्लास वर्क कोड लेख्छु नि क्वेशन लेख्ने है त क्लास वर्क भन सर त्यो मैले अघि उसमा एउटा क्वेशन सोध्न आँटेको थिएँ सर भन न त्यो पेजमा जानु पर्यो सर भन सर यसमा छ नि सर स्ट्रिङमा जुन हामीले एरे बनायो नि सर स्ट्रिङ एरे यसरी बनाउँदाखेरि त हाम्रो एउटा रिफरेन्स मात्र बन्छ नि सर तर स्ट्याटिकले गर्दा चाहिँ त्यो हामीलाई एरेको रूपमा नै दिएको हो सर यसले पठाउन तिमीले एउटा कुरा बिर्सियो क्या जुन फंक्सनमा आर्गुमेन्ट हुन्छ नि हजुर सर फंक्सनको आर्गुमेन्ट त जहिले रिफरेन्सकै रूपमा क्रिएट हुन्छ भ्यालु असाइन हुन्छ नि त यसमा ए तिमीले फंक्सन कल गर्दाखेरि त जहिले रिफरेन्सै त हुन्छ नि त्यो ए सर त्यो रिफरेन्सको जब तिमी आर्गुमेन्टमा भ्यालु पठायो भ्यालु पठाइसकेपछि त्यसले रिसिभ गर्छ नि त हजुर हो त्यही भएर यहाँनिर हाम्रो ARGS0 ARGS1 भनेर भ्यालु त्यसमा आएर बस्छ नि त असाइनै गरेन भने त्यो रिफरेन्स आर्गुमेन्ट्सकै रूपमा अभाइलेबल भयो तर त्यसमा जब तिमीले भ्यालु पास गर्छौ कमान्ड हामी त कमान्ड लाइनबाट आर्गुमेन्ट दिइरहेको छौँ त्यसैले भ्यालु पाउँछ फंक्सन कलिङ पनि त एक्ज्याक्टली सेम हो अब्जेक्टहरुमा सेम काम गर्छ एरे पनि त हामी त्यसरी नै लेख्छौँ ठीक छ ओके क्लास गरौँ है त क्लास 7 सेप्टेम्बर write Java program that accepts 10 integers अब युजरले फटाइ गरेर स्ट्रिङ हाल्छ भने त्यो स्ट्रिङ चाहिँ 0 मा कन्भर्ट हुन्छ त्यसैले इन्टिजरकै रूपमा आउँछ जब हामीले पार्सिन्ट भन्ने मेथड लेख्छौं त्यसले समस्या भएन त्यसैले मैले लेख्दै यहाँ यसरी नै लेखेँ है त accept 10 integers from command and display मैले सम मात्रै सोधे तिमीलाई सजिलो होस् भनेर अरु धेरै प्रब्लम तिमीले गरिसकेका छौ धेरै प्रब्लमहरु तिमी गर्न पनि सक्छौ तिम्रो होमवर्कमा रमाइलो पनि छ पहिले जति पनि काम गरेछौ एरेहरुको कामहरुमा ती सबै कामहरु तिमी अहिले कमान्ड लाइनबाट गरेर पनि आउँछौ तर अहिले चाहिँ यही मात्रै गर डिस्प्ले सम अफ देम 7:08 भन्छ तिमीले 7:15 सम्मको समय पायो 7 मिनेट त्यो भन्दा बढी त लाग्दैन होला
Yes, sir. भन्नुहोस् ए त्यो जुन कमान्ड लाइन आर्गुमेन्ट एरेमा आउँछ सीमा पनि त्यस्तै त हो नि हुन्छ सीमा पनि त्यस्तै हुन्छ त्यहाँ एरे अफ पोइन्टर्समा आउँछ सेम कन्सेप्ट हो ए सी को स्टाइल लेख्न जान्नु भएको छ नि यो पनि जानिहाल्नुहुन्छ यसमा कन्भर्जन गर्ने रुटिन फरक छ हैन मेथड फरक छ अब त्यहाँ कन्भर्जन गर्दा ए टु आई ए टु एफ ए टु एफएल लेख्ने गरिन्थ्यो सी ल्याङ्ग्वेजमा यहाँनिर चाहिँ अब तपाईले क्लासको मेथडहरू युज गर्नुपर्छ इन्टिजरको पार्स इन्ट युज गर्नु पर्यो डबलको पार्स डबल युज गर्नु पर्यो फ्लोटको पार्स फ्लोट युज गर्नु पर्यो अब स्ट्रिङलाई क्यारेक्टरमा त कन्भर्ट गर्नै परेन तपाईले इन्डेक्सिङ युज गरेर एक्सेस गर्न सकिहाल्नुहुन्छ अरु डेटाहरु त छँदैछन् ठीक कोड लेखेरै जान्ने हुन्छ कि त्यसैले कोड लेख्ने बानी गर्नुपर्छ कोड लेखौँ न त्यही भएर मैले क्लास दिएको वान वे मात्रै भयो भने त यो छिटै मैले सिध्याउँछु त्यो किन गर्नु हैन तपाईहरुले पनि लेख्नु भयो भने इन्टरेक्टिभ हुन्छ क्वेशनहरु रेज हुन्छ क्वेशन रेज हुनु राम्रो कुरा हो मैले पठाएको थिएँ सर एउटा मैले पाइसकेँ ओके एउटा इन्टिजर एरे बनायो त्यसको लेन्थ क्याल्कुलेट गर्यो अनि त्यसको माथि एउटा कन्डिसन पनि राखेको राम्रो हुन्छ ल बाबुलाल त्यो फर लुप भन्दा माथि इफ लेन्थ ग्रेटर देन इक्वल्स टु 10 भनेर लेख्यो भने राम्रो हुन्छ है ए हुन्छ सर किन भनेको भने लेस देन 10 आयो भने लेन्थको भ्यालु त्यो प्रोसेस गर्नुको अर्थै छैन किनकि हामी त 10 वटा नम्बर जोड्दै छौं नि त हैन मैले त तोकेको छु नि 10 वटा भनेर त्यही भएर तिमीले त्यो लुप लेख्दा पनि आई लेस देन लेन्थ लेख्नु भन्दा नि आई लेस देन 10 लेख्नु राम्रो हुन्छ के त्यहाँ त्यो लेन्थ चाहिँ के को लागि प्रयोग गर्दा राम्रो हुन्छ भने भन न सर त्यो माथि छ नि सर हामीले जुन यहाँनिर इन्टिजर फ्रेज इन्ट गर्यो नि त्यो भन्दा माथि नै इफ लेन्थ इज ग्रेटर लेस देन 10 गर्दा नि हुन्छ होला नि सर मैले फर लुप भन्दा माथि भनेको फर लुप भन्दा माथि गर्यो नि राम्रो हुन्छ सर फर लुप भन्दा माथि ग्रेटर देन इक्वल्स टु 10 भयो भने मात्रै त्यो लुपमा जाने हो नभए नजाने बनाउनु पर्छ के हुन्छ सर हुन्छ नभए एल्स लेख्दिएर अनि आर्गुमेन्ट्स लेस आर्गुमेन्ट्स आर सप्लाइड भनेर प्रोग्राम टर्मिनेट गरिदिँदा राम्रो हुन्छ क्या त्यस्तोमा चाहिँ किनकि मिनिङफुल बनाउनलाई मैले पो तिमीलाई एक्जाम्पलमा यतिकै लेखा हो तिमीले त्यति कुरा सोच्नुपर्छ ठिकै छ तिमीले ठिक छ अब यहाँ चाहिँ 10 वटै सप्लाई गर्छु भन्ने तिमीले सोच्यौ तर अब प्रोग्राम लेख्दाखेरि त जेनरल वेमा लेख्नुपर्छ त्यसको लागि चाहिँ है लेखेको कोड ठिक छ अब सम चाहिँ तिमीले डिस्प्ले गर्न बिर्सेछौ अरू त त्यस्तो
ए डिस्प्ले चाहिँ गरेर हुन्छ मैले अरु कसैको सकियो? सर अस्ति जुन हामीले दिएको थियो नि सर मोबाइल नम्बर सर हजुरलाई त्यो कलेजमा पठाइदिनु भएको सर त्यो भइसकेन र आइसकेन र महेन्द्रले त भइसक्यो भन्दै थियो त साथीहरुको ए खोइ सर अब हाम्रो एसएमएस आएको जस्तो लाग्छ सर मलाई अनि त्यही भएर चेक गर त एकचोटी चेक गर न 1441 गरेर त्यो प्याकेज किन्ने कोसिस गर न थाहा भइहाल्छ मेरोमा ई शिक्षा भनेर आछ सर हैन मेसेज चाहिँ के भनेर ई शिक्षा के भनेर आछ तर मेरोमा त्यो फन्ट सपोर्ट गर्दैन किप्याड वालामा त्यही भएर अरु के हो थाहा छैन ए हैन त्यो भइसकेको हुनुपर्ने हो त्यो मोबाइल नम्बर फरवर्ड गर्दिसका हो ए होइन ई शिक्षाको लागि प्याक किन के भन्दा आछ के 1477 कति कति हो 17 15 1441 हो खोइ हेर्नु पर्छ तिमीहरुको नम्बर करेक्ट पठाएको हो भने भइसक्यो हामी नम्बर त करेक्टै हो के भन्छ ल्यान्ड then for तपाईँले लेखिसक्यो समय त घर्किसक्यो त मैले 15 भनेको थिएँ 17 भइसक्यो ए सर मैले पनि पठाएँ सर मैले रिसिभ गरिसकेको छैन तपाईले सेन्ड गर्न बिर्सनु भयो कि सेन्ड गर्न बिर्सनु भयो कि मेरोमा आइसकेको छैन तपाई त्यो अपलोड गरिसकेपछि तपाईको स्क्रिनमा देखाउँछ तब त्यो सेन्ड गर्न बिर्सिन्छ कि कहिलेकाहीँ सेन्ड गर्नुपर्छ त्यहाँ इन्टर हान्नु न च्यानलमा चाहिँ पठाउनु भएको जस्तो छ सर के चाहिँ च्यानलमा सर एक्टिभिटीमा ए मिटिङ च्याटमै पठाउनु भयो मिटिङ च्याटमा त नपठाउनु राम्रो हो मिटिङ च्याटमै रहेछ 1 to 1 पठाउनु न 1 to 1 पठाएर राम्रो ठिकै छ अर्को पालि चाहिँ 1 to 1 गर्नु न मिटिङ च्याटमा यो मेस हुन्छ कि तपाईहरुलाई पछि हेर्नलाई गाह्रो हुन्छ तपाईले कन्भर्टै गर्नु भएन आर्गुमेन्ट्सहरु कन्भर्ट गर्नुपर्छ नि कन्भर्टै नगरी त लेख्नै पाइदैन नि
ARGS I भनेर जुन लेख्नु भएको छ त्यो त स्ट्रिङ छ, स्ट्रिङ त कहाँ जोड्न पाइन्छ त्यसरी, स्ट्रिङलाई त कन्भर्ट गर्नुपर्छ, कन्भर्ट गर्नु भएन। मैले अघि जुन गरेर देखाएको थिएँ त्यो कन्भर्ट गर्नुहोस् पहिले, अनि मात्रै त्यही जोड्ने ठाउँमै कन्भर्ट गरे नि हुन्छ इन्डिभिजुअल हरेकचोटि। बाबुलालको स्टाइलमा गरे नि हुन्छ, बाबुलालले अलिक फरक लेखाएको छ, उसले चाहिँ कन्भर्ट गरेर एउटा एरेमा राखेको छ, एरे इन्टेजर एरे बनाएको छ, त्यो भयो भने स्ट्रिङ एरे पनि गायब भएन, इन्टेजर एरे पनि गायब भएन, त्यो त्यसरी काम गर्न पनि सकिन्छ होइन। त्यो आफ्नो तरिका हुन्छ त्यसमा चाहिँ। अब हामीले यति कुराहरू जानिसकेपछि चाहिँ अब इनपुट लिने तरिका हामीले आर्गुमेन्टबाट पनि इनपुट लिन सक्छौँ भन्ने कुरा हामीले थाहा पायौँ। अर्को क्लासमा आउँदाखेरि चाहिँ के गरौँ भने जति पनि हामीले पहिले लेखेका प्रब्लमहरू छन् ती सबै प्रब्लमहरू चाहिँ कमान्ड लाइनबाट आर्गुमेन्ट लिएर लेख्ने कोसिस गरौँ सबै टाइपको। अब सबै त सम्भव हुँदैन होला, सबै टाइपको भन्छु म। सर यस्तो भन्दा नि तपाईले दिँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ के सर मलाई। होइन मैले किन दिनु पर्यो, यो पहिले नै भइसकेका प्रब्लम भएको भएर गरेर आऊ न। जस्तो कि एरेमा युजरसँग इनपुट लिने, अनि त्यो एरेका एलिमेन्ट जोड्ने, त्यहाँबाट इभन नम्बर छुट्याउने, त्यहाँबाट प्राइम नम्बर छुट्याउने, तिनीहरूलाई सर्टिङ गर्ने, त्यो प्रब्लम गरेर आऊ न, सर्चिङ गर्ने। मेरो हेर्नु त सर गएछ कि गएन सर, तपाईँकोमा गए जस्तो छ। पठाएपछि आइहाल्छ नि, आयो सेभेन त गरेको यो तिमीले यो कसरी पठायो हो, यसमा त हेर्नै गाह्रो हो यो पुरै। कस्तो गएछ सर? सबै एकै ठाउँमा मेस भएर आछ, एकै ठाउँमा गएछ यो सर। मैले नोटप्याडमा हो टाइप गरेको आज त। त्यही भएर समस्या हुन्छ त्यस्तो। अर्कै ठाउँमा आएको थियो सर। हिजो अस्ति पठाएकोमा चाहिँ फर्मेटिङ मिलेर आएको थियो, यसमा चाहिँ तिम्रो सबै स्पेसमा साथीकोमा आएको थियो कि सर। अनि त्यहाँनिर नोट प्लस प्लस छैन, त्यो नोटप्याड मात्रै छ कि सर टाइप गरेको। त्यही पनि मिलेर त आउनु पर्ने सर, कि मैले कहाँ मिले कसरी सेट गरेँ मिलेर किन आएन? integer.parseInt args0 if। अब तिमीले एउटा मात्रै नम्बर कन्भर्ट गरेर भएन नि त, 10वटै नम्बर कन्भर्ट गर्नु पर्दैन र जोड्नलाई सर? अनि 1 2 3 4 5 6 गरेर 10 सम्म गर्नु पर्यो? त्यो त लुप लेख न, लुप लेखेर काम गर न, अनि त्यसरी गर्नुपर्छ र। एरे भेरिएबल बनाऊ न पहिला सिकिन्दा, लुप लेखेर काम गर न। त्यहाँनिर अब त्यस्तो बेलामा कतिवटा आर्गुमेन्ट आउँछ भन्ने थाहा भएन भने, त्यस्तो बेलामा सबै कन्भर्ट गर्नु छ भने फर इच भर्जनको फर लुप युज गर क्या, सजिलो हुन्छ त्यो। भयो भने मलाई त्यहीँनिर कन्फ्युज लागिरहेको थियो। मैले यहाँ एउटा मात्रै गरिरहेको छु। मैले सर के बुझेँ भन्दाखेरि एउटै पोजिसनमा सबै आउँदो रहेछ भनेर गरेर। होइन नि, कहाँ हो त्यस्तो हुन्छ। त्यो त जतिवटा आर्गुमेन्ट आउँछ त्यतिवटै प्लेस बढ्दै जाने हो। त्यो डाइनामिक एरे हुन्छ, त्यो 0 1 2 3 4 हुँदै थपिँदै आफै बन्छ, त्यो डाइनामिजम हुन्छ। बाबुलालको सेयर गरिदेऊ न सिकिन्दरलाई, च्याटमा पठाइदेऊ है, उसले बुझ्छ होला त्यसपछि। ओके, आज चाहिँ यति गरौँ। थ्याङ्क यू क्लास। अब बाबुलालले भनेको कुरा म अर्को क्लासदेखि फलो गरौँला, म होमवर्क म आफै दिउँला, आज चाहिँ मैले दिइनँ है त। होमवर्क त भाइले अहिलेसम्म भन्नु भएको छ नि, यो गरेर आऊ।